नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी माइसेल्फ, योरसेल्फ, देमसेल्व्स र यस्तै रिफ्लेक्सिभ प्रोनाउनको बारेमा कुरा गर्दैछौँ। मेनली रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो, कसरी युज हुन्छ, के ठाउँमा युज हुन्छ र हरेक कुराहरू हेर्छौँ यसको बारेमा। ल सुरु गरौँ। अब सुरु गरौँ कसरी गरौँ भन्ने कुरा हुन्छ हैन। अब सुरु एउटा सिनारियोबाट गरौँ। जस्तै राम चाहिँ तपाईँको बर्थडे पार्टीमा आयो हैन, अनि तपाईँको चाहिँ राम नयाँ साथी थियो, अनि रामले चाहिँ अब आफूलाई अब अरू साथीहरूको माझ इन्ट्रोड्युस गर्यो। यो चाहिँ राम भयो है, अनि यो चाहिँ अरूहरू भए। ओके, अनि ही सेड हाई आई एम राम। उसले आफैले इन्ट्रोड्युस गर्यो। भन्नुको मतलब के हो त भन्दाखेरि राम introduced himself to the other guests. ठीक छ। हामीले अब हिमसेल्फ, देमसेल्फ अथवा हैन योरसेल्फ यस्तो कुन बेला युज गर्छौँ त भन्दाखेरि जब सब्जेक्टले काम आफै गर्छ, सब्जेक्टले त्यो कुरा आफै गर्छ। व्हेन सब्जेक्ट डु द थिङ बाई हिमसेल्फ अर देमसेल्फ है। ल कुरा बुझ्नुभयो। अब हामी अरू कुरामा जान्छौँ। अब जस्तै अब रिफ्लेक्सिभ प्रोनाउनकै कुरा गरौँ। फर्स्टमा सिङ्गुलरदेखि जाउँ। सिङ्गुलर लेखेँ मैले यहाँनिर तल प्लुरल। अब सिङ्गुलरमा के लाग्छ त सेल्फ, तर प्लुरलमा सेल्भ्स लाग्छ। ठिक छ। अब माईको माइसेल्फ, योरको योरसेल्फ, त्यस्तै गरी ही सी इटको हिमसेल्फ, हरसेल्फ, त्यस्तै गरी इटसेल्फ। अब सेल्फ्सको कुरा गरौँ। आवरको आवरसेल्व्स। अब योरको पनि प्लुरलमा हुन्छ योरसेल्व्स, मोर देन वानको लागि योरसेल्व्स। यस्तै गरी देमसेल्व्स। ठिक छ। ओके, अब केही कुराहरू गरौँ। ओके, यहाँनिर भन्यो अरे आई डोन्ट वान्ट यु टु पे मी। आई डोन्ट वान्ट यु टु पे फर मी। मैले त्यो काम आफै गर्न सक्छु। आई विल पे फर माइसेल्फ। आई विल पे फर माइसेल्फ। आई डोन्ट वान्ट यु टु पे फर मी। आई विल पे फर माइसेल्फ। ठिक छ। आई विल पे फर माइसेल्फ। जब सब्जेक्ट र अब्जेक्ट एउटै हुन्छ तब हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ। के त व्हेन द सब्जेक्ट एन्ड अब्जेक्ट आर सेम वी युज रिफ्लेक्सिभ प्रोनाउन। मैले त्यही कुरा लेखेँ तपाईँलाई। व्हेन द सब्जेक्ट एन्ड अब्जेक्ट आर द सेम we use reflexive pronoun. We use reflexive pronoun. We use reflexive pronoun. When the subject and object are same, we use reflexive pronoun. यस्तै गरी Amy had a great holiday. Amy had a great holiday. She really enjoyed गरौँ न, अझै रमाइलो हुन्छ हैन। She really enjoyed herself. यहाँनिर सब्जेक्ट र अब्जेक्ट के छ भन्नुहोस् त। सब्जेक्ट सी, अब्जेक्ट हरसेल्फ भनेको मैले माथि के भनेको थिएँ। व्हेन द सब्जेक्ट एन्ड अब्जेक्ट आर सेम वी युज रिफ्लेक्सिभ प्रोनाउन। जब सब्जेक्ट र अब्जेक्ट सेम हुन्छ तब हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ। त्यस्तै एमी ह्याड अ ग्रेट होलिडे। सी रियली इन्जोयड हरसेल्फ। ठिक छ। यस्तै गरी अर्को एक दुईवटा हेरौँ। डु यु टक टु योरसेल्फ समटाइम। तिमी आफूले आफैसँग कुरा गर्छौ भनेर यहाँ सोधेको छ। ठिक छ। आफैले काम गर्नु हैन। प्लस यहाँनिर सब्जेक्ट र अब्जेक्ट पनि एउटै छ, सेड टु वान पर्सन है। एउटै कुरालाई गरिएको छ, सेड टु वान पर्सन। ल
यस्तै गरी if you want more to eat, help yourself. Help yourselves plural को कुरा गरौँ न, help yourselves हैन, more than one people को लागि कुरा गरिएको हो यो, more than one people को लागि भनिएको। ठीक छ, मैले फेरि एकचोटि पढेँ, if you want to eat more help yourselves, खाऊ न त भनेर भनिएको हो। ठीक छ, तिमीले खान चाहन्छौ भने खाऊ न त हैन, त्यो काम चाहिँ उनीहरूले आफैले गर्नु पर्यो। ठीक छ, प्लस हामीले when the subject and object are same हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्न सक्छौँ। हामीले यसलाई रिफ्लेक्सिभ प्रोनाउन कुन बेला युज गर्ने भनेर दुईटा कन्सेप्टमा प्रयोग गर्न सक्छौँ। अब मैले कसरी बुझ्छु भन्दाखेरि जब सब्जेक्टले कुनै काम आफै गर्छ तब हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ। खान्छ आफै, लाउँछ आफै, सुत्छ आफै हैन, हरेक काम आफै गर्छ तब रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ। अर्को भनेको जब सब्जेक्ट र अब्जेक्ट चाहिँ सेम हुन्छ तब रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ। दुवै तरिकाबाट बुझ्न सकिन्छ है त। ओके, अब हामी अर्को कुरा गरौँ। अब हामीले रिफ्लेक्सिभ प्रोनाउन कस्तो ठाउँमा लगाउने भन्ने कुरा त हेरौँ। अब कस्तो ठाउँमा नलगाउने भन्ने कुरा पनि हेरौँ न हैन। जस्तै सर्टेन वर्डहरू छ, जस्तै फिल, रिल्याक्स, कन्सन्ट्रेट, त्यस्तै गरी मिट है, यस्तो वर्डमा चाहिँ हामी रिफ्लेक्सिभ प्रोनाउन युज गर्दैनौँ। वी डु नट युज माइसेल्फ। अहिले माइसेल्फको अहिले माइसेल्फलाई चाहिँ स्ट्यान्डर्ड मानेर गरौँ न। वी डु नट युज माइसेल्फ एसेक्ट राइट, वी डु नट युज रिफ्लेक्सिभ प्रोनाउन भन्न खोजेको एज अ होलमा है त। जस्तै इक्जाम्पल नै हेरौँ न, यु फिल नर्भस, you can't relax है। अब यहाँनिर you feel nervous yourself अथवा I feel nervous भनेर छ अरे, त्यसमा I feel nervous myself त्यस्तो हुँदैन, किनकि नर्भस फिल गर्ने भने नि तपाईँले नै हो, रिल्याक्स फिल गर्ने भने नि तपाईँले नै हो। अब अरूले नर्भस फिल गरेको तपाईँले आएर तपाईँलाई चाहिँ फिल हुँदैन हैन हो, त्यही भएर हामीले यहाँनिर त्यस्तो रिफ्लेक्सिभ प्रोनाउन केही पनि युज गर्दैनौँ। यस्तै गरी अर्को हेरौँ त, you need to concentrate, अब यसमा you need to concentrate yourself हुँदैन। ठिक यस्तै गरी what time shall we meet tomorrow भन्ने कुरा छ हैन हो। अब यसमा what time shall we meet tomorrow ourselves भनेर हामी गर्दैनौँ। अब यस्तै गरी हामी वास, सेभ, ड्रेसमा पनि रिफ्लेक्सिभ प्रोनाउनको युज गर्दैनौँ। के मारे वास, सेभ, ड्रेस जुन चाहिँ तपाईँले आफ्नै लागि गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले रिफ्लेक्सिभ प्रोनाउनको युज गर्नुहुन्न। जस्तै इक्जाम्पल नै हेरौँ न, he got up, washed, saved and dressed मात्रै। he got up, washed, saved and dressed। अब तपाईँले यसमा के भन्न सक्नुहुन्न त, he got up, washed, saved and dressed himself, यस्तो तपाईँले लगाउनुहुन्न। ठिक छ हो। अब के गरौँ भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि सेल्फ्स जुन यो प्लुरल छ रिफ्लेक्सिभ प्रोनाउनको, सेल्फ्स र इच अदरको एउटा कम्पेरिजन हेरौँ न, इच अदरको कम्पेरिजन। अब म इक्जाम्पल दिन्छु दुईटा अनि हामी हेरौँ। ओके ल, Kate and Joe stood in front of the mirror and looked at themselves यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ, Kate looked at Joe अनि and Joe looked at Kate। यसको मतलब के हो त, they looked at each other,
इच अदर ठिक छ अब यसको बुझ्ने प्रयास गरौँ हामीले सेल्फ्स र इच अदरको कुरा गर्दैछौँ माथि हेर्नुस् केट एन्ड जो स्टुड इन फ्रन्ट अफ द मिरर एन्ड लुक्ड एट देमसेल्फ म पिक्चरै बनाउँछु नि त होइन मेरो पिक्चर फेरि राम्रो हुन्छ ओके दिस इज द मिरर यहाँनिर केट उभिरहेकी छ यो चाहिँ केट हो कपाल लामो भन्ने बित्तिकै केट भनेर बुझ्नुहोस् है त अनि यहाँनिर चाहिँ जो छ अब केटले कसलाई हेरी त यहाँ यस्तो आँखाबाट यस्तो बनाउँछु र यहाँ चाहिँ मिररको इमेज है त यहाँनिर मिररको इमेज यो चाहिँ केट भई अनि यस्तो आँखाको रे है त यो अनि त्यसपछि यहाँनिर जो छ ठिक छ ओके केट एन्ड जो स्टुड इन फ्रन्ट अफ मिरर ठिक छ उनीहरू दुईजना मिररको अगाडि उभे एन्ड लुक्ड एट देमसेल्फ र आफूले आफूलाई नै हेरे आफूले आफ्नै चित्र हेरे क्या आफ्नै इमेज हेरे ठिक छ केटले आफ्नै हेरिरहेको छ हेर्नुहोस् त केटले आफैलाई हेरिरहेको छ त अनि जोले आफैलाई हेरिरहेको छ ठिक छ केट एन्ड जो टुगेदर लुक्ड एट केट एन्ड जो नै क्या ठिक छ हो यस्तै गरी तल के छ त यहाँनिर अलि मैले हतार गरेर लेखेर यहाँ इडी मात्र लेखेको छु ल केट लुक्ड एट जो केटले जोलाई हेरी एन्ड जो लुक्ड एट केट त्यसको मतलब दे लुक्ड एट इच अदर भनेको यो केट भयो कपाल लामो हुने बित्तिकै केट भनेर बुझ्नुभन्दा मैले भनेको थिएँ म कपाल बनाउँदैछु नि चिन्ता नगर्नुहोस् न ल यतापट्टि छ जो र केटले जोलाई हेऱ्यो जोले केटलाई हेऱ्यो भनेको इच अदर उनीहरूले एक आपसलाई हेरे तर माथि देमसेल्भ्स छ नि त देमसेल्भ्स भनेको उनीहरूले आफूले आफैलाई हेरे मिररमा ठिक छ ओके अब हामीले यो इच अदरको ठाउँमा वान एन्ड अदर युज गर्न सक्छौँ वी क्यान युज वान एन्ड अदर instead of each other जस्तै example नै हेरौँ how long have you and Ben known each other अथवा how long have you and Ben know one another पनि युज गर्न सक्छ अब अर्को एउटा एक्जाम्पल पनि गरिहालौँ do they live near each other भनेर छ अथवा do they live near one another भनेर पनि गर्न सकिन्छ है इच अदरको ठाउँमा वान एनअदरले पनि रिप्लेस गर्न सकिन्छ यस्तै गरी वी अल्सो युज हैन हामीले myself yourself एज होल रिफ्लेक्सिभ प्रोनाउनलाई अब अर्को प्रकारमा पनि युज गर्न मिल्छ कसरी भन्दाखेरि यहाँनिर हेर्नुहोस् कुनै काम तपाईले आफै गर्नुभयो एक्जाम्पल यसले सोध्यो हु रिपेयर्ड यर बाइक भनेर सोध्यो यसले तपाईले रिप्लाई गर्नुभयो आई रिपेयर्ड इट myself मैले आफैले रिपेयर गरेँ मैले आफैले हो नि त सो यहाँ भनेको आई रिपेयर्ड यो आई रिपेयर्ड इट माइसेल्फ भनेको के हो त मिनिङ के हो भन्दाखेरि आई रिपेयर्ड इट अरू कसैले हैन नट एनदर पर्सन ठीक छ नट एनदर पर्सन हो यहाँनिरको माइसेल्फले केलाई चाहिँ इम्फसाइज गर्छ भन्दाखेरि मलाई चाहिँ आईलाई चाहिँ इट मेक्स इट स्ट्रङ्गर ठीक छ मैले त्यो कुरा नै लेख्न चाहे हियर माइसेल्फ इज युज्ड टु इम्फसाइज आईलाई चाहिँ अलिकति बढाउनलाई फोकसमा ल्याउनलाई हेल्प गर्छ भनेको इट मेक्स यो आईलाई स्ट्रङ्गर इट मेक्स इट स्ट्रङ्गर ठीक छ एकचोटि फेरि हेरौँ
हु रिपेयर्ड यर बाइक आई रिपेयर्ड इट माइसेल्फ मैले आफैले रिपेयर गरेँ मैले सुरुमा भनेको थिएँ जब तपाईँले काम आफै गर्नुहुन्छ तब तपाईँले रिफ्लेक्सिभ प्रोनाउन युज गर्नुहुन्छ भनेर भनेको थिएँ ठिक छ हो ठ्याक्कै यहाँनिरको एक्जाम्पलमा युज भएको छ हो आई रिपेयर्ड इट माइसेल्फ भनेको के हो त त्यो मैले नै रिपेयर गरेँ अरू कसैले होइन ठिक छ आई रिपेयर्ड इट not another person. Here, myself is used to emphasize. I भनेको आईलाई चाहिँ अझै स्ट्रङ्गर बना ठिक छ अब यस्तै गरी अर्को एक दुईवटा एक्जाम्पल एकदमै इन्ट्रेस्टिङ लाग्छ है मलाई चाहिँ यो ल I'm not going to do your work for you. I am not going to do your work for you. You can do it yourself. म तिम्रो काम तिम्रो लागि गर्न सक्दिनँ तिमी त्यो काम आफै गर्न सक्छौ म होइन कि तिमी आफै यु नट मी हैन तिमीले यु क्यान डु इट भनेको मात्रै भए पनि हुन्थ्यो नि त तर यु क्यान डु इट योरसेल्फ भनेको तिमीले नै पनि गर्न सक्छौ नि त म चाहिँदैन यु नट मी यस्तै गरी अर्को एउटा हेरौँ I don't think Sita will get the job she applied for. She applied for. Sita doesn't think so herself. Think so herself. I don't think Sita will get द जब सी एप्लाई फर सीताले एप्लाई गरेको जब सीताले पाउँदिन जस्तो मलाई लाग्छ र सीताले पनि त्यस्तै सोचे सी डजन्ट थिङ्क सो हरसेल्फ तर सीताले त्यस्तो सोच्दिनन् यहाँनिर डन्ट छ है मैले डुडु भनेर पढिरह ल आई डोन्ट थिङ्क सीता विल गेट द जब सी एप्लाइड फर ठिक छ मलाई लाग्छ सीताले एप्लाई गरेको जब पाउँदिन तर सीता डजन्ट थिङ्क सो हरसेल्फ सीताले मैले जस्तो सोच्दिनँ उसले आफूले सोच्दिनँ यो हरसेल्फले सीलाई इम्फसाइज गर्यो ठिक छ हो हामीले यसरी यो रिफ्लेक्सिभ प्रोनाउनको युज यो हाम्रो अर्को वेमा पनि भयो है ठिक छ ओके अब हामीले जान्नु पर्यो के भन्दाखेरि इच अदर र देमसेल्फको एउटा डिफ्रेन्स जान्नु पर्यो अनि इच अदरलाई वान एन्ड अदरले रिप्लेस गर्छ भन्ने कुरा जान्नु पर्यो अनि रिफ्लेक्सिभ प्रोनाउन चाहिँ कुन बेला युज हुन्छ त भन्दाखेरि जब सब्जेक्ट र अब्जेक्ट एउटै हुन्छ र सब्जेक्टले चाहिँ आफैले केही काम गरेको छ र आफूलाई नै इम्फसाइज गर्नु पर्यो भने रिफ्लेक्सिभ प्रोनाउन युज हुन्छ भनेर जान्नु पर्यो अब जानेर मात्रै त भएन त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो र हामी यसको एक्सर्साइजको भिडियोमा इम्प्लिमेन्टेसन गर्छौँ त्यसको हामी एक्सर्साइज गर्छौँ र तपाईँले त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई रिफ्लेक्सिभ प्रोनाउनमा केही गाह्रो हुँदैन जस्तो मलाई लाग्छ त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस